दुखीको कल्याण गर्नु अथवा असहाय क्षमताहीनले कहीँबाट सहयोग पाउनु त्यही धर्मको पाठ हो। यिनै दिन दुखी असहाय बेचारा बुबा आमाहरूको आँसु पुस्न र उहाँहरूको दुखिरहेको घाउमा मलम बनेर उहाँहरूको लागि चाहिँ माया प्रेमले सम्हाल्नको लागि नै म यस धरतीमा जन्मेको रहेछु भन्ने कुराको भाव चाहिँ मलाई भइसकेको छ। परमात्माले भन्नुभएको छ अहिंसा परमो धर्म, हिंसा नगर्नु नै ठुलो धर्म हो। भगवान् बुद्धले भनेको, परमात्माले पनि भन्नुभएको छ। मानव सेवा गर्ने पवित्र छ भावना, तपाईँको उदारताप्रति हार्दिक मङ्गलमय शुभकामना। रिमा सेवा समाजलाई दिनुहुने सबको साथ, रिमा सेवा समाजलाई दिनुहुने सबको साथ। हरेक दानदाताहरूप्रति धेरै धेरै धन्यवाद, हरेक दानदाताहरूप्रति धेरै धेरै धन्यवाद। एकदमै मेरो मनै कस्तो भयो भने मलाई त त्यो भनिहालेँ नि, बुवा आमालाई बरु जतिसुकै जुन जिउँदो छन् दिन हामीले जिउँदो छन् दिन गर्न सक्दैनौँ। जब मान्छेहरूले अब मर्छन् नि अनि मान्छेहरूले फोटो हालेर यस्तो गरेर देखाउटी मात्रै गर्छन्, तर एउटा राम्रो सच्चा समाज सेवा गरेर उहाँ बस्नुभएको छ। र उहाँले भन्नुभएको छ मस्ट यु डाइट मस्ट आई डाइ, तिमी पनि मर्नुपर्छ हामी पनि तिमी पनि मर्नुपर्छ हामी पनि मर्नुपर्छ। त्यसको कारणले शुभ कर्म असल काम गर्न सिक। डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री। नमस्कार, डिजिटल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी रिमा सेवा समाज बुढा नीलकण्ठ 7 काठमाडौँमा छौँ र रिमा सेवा समाज यहाँले सामाजिक सञ्जाल कतै न्युजमा, युट्युबमा, टिकटकमा धेरै ठाउँमा रिमा सेवा समाजको भिडियोहरू हेरिरहनु भयो होला। धेरै आमा बुवाहरू लगायत बालबच्चाहरू धेरै जसको घरबार छैन, जसको दिनदुखीहरूलाई सेवा गर्दै आउनुभएको छ। र पछिल्लो समय यहाँले PhD बाबा गुल्मीको हुनुहुन्छ, उहाँको भिडियो पनि यहाँले हेरिरहनु भएको थियो र PhD बाबालाई पनि त्यहीँ लगेर राखिएको छ यति बेला। लगायत अम्बिकाजी यहाँ धेरै भाइरल पनि हुनुहुन्छ, सँगसँगै उहाँको भाइरल सँगसँगै त्यतिकै पीडा पनि छ। आज हामी रिमा सेवा समाज कसरी चलिराखेको छ, उहाँहरूको अवस्था के छ लगायतका विषय विविध कुराहरू गर्नेछौँ। र आज यो अवसर जुटेको छ हाम्रो पछिल्लो समयमा यहाँले चिनिरहनु भएको शिवदर्शन फिल्म्सकी डाइरेक्टर हुनुहुन्छ, उहाँ सर्जक पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, गायत्री थापा। उहाँले आज यो 16 शरदले सुरु भइसके पछाडि यही 16 शरदको अवसर पारेर उहाँले पनि आजको भोजन उहाँलाई गराउनु भएको छ। यही अवसरमा हामी भेटघाट गरेका छौँ र बाँकी कुराकानी म उहाँहरूसँग गर्नेछु। सुरुमा म रिमा सेवा समाज जसले ह्यान्डल गरिरहनु भएको छ, रिमाजी यहाँलाई स्वागत छ। रिमा सेवा समाज अहिले कसरी चलिरहेको छ त्यसको विषयमा थोरै बताइदिनुहोस्। अब रिमा सेवा समाज चल्ने जुन हिजोका दिनमा चलेको थियो आज पनि त्यही नै हो। अब यसमा मैले सोचेकै त्यही हो, यो घर दैलो मुठी दान भनौँ न, एक मुठी उठाएर पनि पक्कै पनि यो बेसहारा भइनुभएका, सडकपेटीमा अलपत्र पर्नुभएका, कोही नहुनुभएका बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, साना छोराछोरीहरूलाई चाहिँ एउटा छानोमा ल्याएर उहाँहरूको लालन पालन गरेर उहाँहरूलाई तातो न्यानोमा राखेर चाहिँ 4 टाइम पेटभरि खाना खुवाउने मेरो इच्छा थियो। त्यही इच्छा चाहिँ मैले सुरुमा त्यसै गरी नै कतै गएर 1 किलो चामल, कतै गएर 2 किलो चामल, कतै गएर दाल, कतै गएर तेल, कतै गएर नुन उठाएर यस्तै गरेर नै मैले धानेको थिएँ, सुरु गरेको थिएँ। यो अब त्यसरी सुरु गरेको काम आजसम्म पनि यो सेवा यसै गरी निरन्तर चलिरहेको छ। कसैले 1 छाक खाना खुवाइदिने, कसैले 1 छाक खाजा खुवाइदिने, कसैले 1 सिलिन्डर ग्यास भरिदिने, कसैले अलिकति तरकारी ल्याइदिने, यस्तैबाट नै यो सेवा चलि निरन्तर आज 4 वर्ष पुरा भएर 5 वर्ष लागेको छ। यसै गरी नै गइरहेको छ। यो अब रिमा सेवा समाज भने तपाईँले खोल्नुभयो, सुरुमा निकै अप्ठ्यारो पनि पर्यो होला, अहिले जस्तो सामाजिक सञ्जालको पहुँच त्यति बेला थिएन होला 4 वर्ष अगाडिको पिरियडमा। तपाईँले यो सुरुमा स्थापना गर्दा कसरी तपाईँको यो सेवामा म समर्पित हुन्छु, म सफल हुन्छु भन्ने तपाईँलाई कसरी चाहिँ इच्छा जाहेर भयो? यो त अब एउटा गड गिफ्टै भनौँ, भगवान् हिजो जन्मिने बेलामै यो खालको एउटा सेवाको कर्म दिएर चाहिँ मलाई यस धरतीमा पठाउनु भएको हो, म एउटा छोरीलाई होइन। यिनै दिन दुखी असहाय बेचारा बुबा आमाहरूको आँसु पुस्न र उहाँहरूको दुखिरहेको घाउमा मलम बनेर उहाँहरूको लागि चाहिँ माया प्रेमले सम्हाल्नको लागि नै म यस धरतीमा जन्मेको रहेछु भन्ने कुराको भाव चाहिँ मलाई भइसकेको छ। किनकि यो नयाँ भर्खर 1 वर्ष 2 वर्ष 5 महिना गरेको सेवा होइन। किनकि म पहिला 2005 मा चाहिँ
इजरायल गएको थिएँ। इजरायल गएर 6-7 वर्ष त्यहाँ कमाउने काममा सेवा गरेँ। त्यस पछाडि फर्किसके पछाडि म निरन्तर नेपालमा यसै गरी सेवा नै गर्न भनेर म विदेशबाट नि म यति धेरै नेपालमा बुवा आमाहरू हुनुहुन्छ दुःख पाउनु भएको छ। विदेशमा त्यस्ता सुख काटेर बुवा आमाहरूलाई चाहिँ एउटा हुन्छ नि विदेशका बुढेसकाल लागेपछि अशक्त भएपछि चाहिँ विदेशमा त छुट्टै खालको फेसिलिटी छ, सरकारले गर्ने त्यो खालको सेवा सुविधा छुट्टै छ। तर हाम्रो देशमा त त्यो छैन। अपाङ्ग असहाय वृद्ध भइसके पछाडि घरकाले पनि हेला गर्छन् र बाहिर सडकमा पुग्नुपर्छ। सडकमा त्यसै भौतारी मर्नुपर्ने बाध्य हुन्छ कतिजनालाई। भनेपछि हामी जस्ता छोराछोरीहरूले मन दिएर उहाँहरूको सेवा गऱ्यौँ भने त धेरै पुण्यको कर्म हो। मानव सेवाभन्दा ठुलो धर्म यो संसारमा केही छैन। यो सेवामा जति पाइने आनन्द र खुसी अरूमा मिल्दैन। धन भनेको जति नै भए पनि मान्छेलाई पुग्दैन, तर आफूले गरेको कर्म भनेको योभन्दा ठुलो चाहिँ केही पनि होइन भन्ने भाव मलाई पहिल्यैदेखि थियो, सानैदेखि। त्यसैले गर्दा पहिला त आफू पनि बन्नुपर्छ भन्ने कुराले मैले पहिला म इजरायल गएर मैले काम गरेर आएँ। त्यस पछाडि आइसके पछाडि म निरन्तर अहिले 12 वर्ष लगभग हुन लाग्यो। यसै गरी म सेवामा नै मेरो समर्पित। अब यसरी यो समयअनुसार बुवा आमालाई एउटा सेवा गर्छु भन्ने जो भावना तपाईँमा जागृत भयो, तपाईँले विदेश पनि हेर्नुभयो, इजरायलमा गएर काम पनि गरे भन्नुभयो होइन, परदेशमा हेर्नुभयो, स्वदेशमा हेर्नुभयो। तपाईँले परदेशबाट जो सोचेर आउनुभयो मेरो देशमा म यसो गर्छु, बुवा आमाको सेवा गर्छु, जसको सहारा छैन उसको म सहारा बन्छु भनेर तपाईँले जो एउटा कल्पना एउटा अठोट लिनुभयो, यो देशमा त्यस्तो सजिलो रहेछ त? हाम्रो देशमा त्यस्तो सजिलो छैन, धेरै गाह्रो छ। विदेशमा त कति कुराको फेसिलिटी छ भनिहालेँ नि। एक त बाउआमा अशक्त उनीहरू छन् भने उनीहरूको कमाइमा छोराछोरी लोभ गर्दैनन्। जे छ बाआमाले मजासँग आनन्दले आफ्नो त्यो कमाइ चाहिँ आफ्नै तरिकाले चाहिँ भनौँ न नोकर चाकर राखेर खाएर मजासँग बस्न पाउने उहाँहरूको त्यो हक अधिकार छ। 18 वर्षसम्म मात्र बाआमाको साथमा हुन्छन् छोराछोरीहरू। त्यस पछाडि आफू गरेर खान्छन् र बाआमाको सम्पत्तिमा उनीहरूले आँखा गाड्दैनन्। र दोस्रो कुरा बुढेसकाल लागिसकेपछि र अशक्त भइसके पछाडि सरकारले पनि उहाँहरूलाई छुट्टै खालको सेवा सुविधा दिइरहेको हुन्छ। आदि भनौँ न हामी जस्तो केयर गिभर गरेर काम गर्दाखेरि आदि त हामीलाई दिने तलब सरकारले दिन्थ्यो क्या। अब त्यस्तो गरी सेवा मजासँग घरमा एक्लै आनन्दसँगले चाहिँ एउटा नोकर राखेर एकजनालाई एउटा नोकर राखेर बस्न पाउने भनेको त्योभन्दा भाग्य त केही होइन नि त। अब हाम्रो हेर्नुहोस् त यहाँ कति सडकमा हुनुहुन्छ, कति अब यहीँ हेर्नुहोस् यत्रजनालाई हामीले आफ्नो मनले गरेका छौँ नि त यो सेवा। तर सरकारलाई यो खालको ध्यान छ त, ओहो त्यहाँ यस्तो छ, यस्तरी चाहिँ त्यो एउटा चिलले गरेको छ, एउटा बासको मात्र व्यवस्था गरिदिन पाएन कति हुन्थ्यो, ऊ यति हार गुहार लाएर हिँडेकी छ त्यो भन्ने त अलिकति ज्ञान आइदिएदेखि पनि कति हुन्थ्यो होला जस्तो मैले सोचेको छु क्या। म अब भनौँ न मैले केही गर्नु छ भने सबभन्दा पहिला चाहिँ म कोही नहुने असहाय बेसाराहरूको लागि गर्छु क्या। ठुला मान्छेहरू भन्छन् ज्येष्ठ नागरिकको सम्मान गर्ने भन्दै ओडाबाट हो गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ। तर पान्ताले घरमाथि हुनुभएका बुवा आमाहरूलाई लगेर सल ओढाइदिएर होइन थर्मस एउटा दिएर त्यो गरे फोटो खिचेर अनि आज हामीले यस्तो गऱ्यौँ भनेर फोटो हालेको देख्छु क्या मैले अध्यक्षज्यूहरूबाट। मलाई त्यो चाहिँ मेरै आमा पनि पान्ताले घरमाथि हुनुहुन्छ, मेरो आमालाई लगेर त्यो सम्मान गरेको त्यो मलाई चाहिँ, किनकि हामी छौँ नि त उहाँहरूको पाल्ने मान्छेहरू हुनुहुन्छ नि त, उहाँहरूलाई गर्ने मान्छे हुनुहुन्छ नि त। उहाँहरूलाई होइन क्या मेन चाहिँ गर्नु पनि कोही नहुने यस्ता ठाउँमा बुझेर चाहिँ त्यो सेवा त्यो खालको एउटा सम्मान गरिदिए उहाँहरूलाई कति मनोबल बढ्थ्यो होला, उहाँहरूलाई कति एउटा बाँच्ने आधार बढ्थ्यो होला जस्तो मलाई लाग्छ। मेरो चाहिँ मनै त्यतैपट्टि जान्छ। त्यसले गर्दा सरकारले जुन विदेशमा छ नि त्यो चाहिँ हाम्रो नेपालमा छँदै छैन। कति म त जर्मन पनि गएँ, फ्रान्स पनि गएँ होइन, अस्ट्रिया, म युरोपतिर पनि घुमेको छु। यो सबै हेर्दाखेरि अन्तको उसमा हाम्रो नेपालमा त छैन। जो यस्ता दिन दुखी असहाय बेसाराहरू छन् उहाँले त कि त जिउँदै मर्नै पर्छ कि भने हामी जस्ता व्यक्ति निस्किएर सकेको धेरै फेसिलिटी गर्न सके पनि यतिको भने पनि गराएर बचाएर राख्न सकेका छौँ। यही नै ठुलो कुरो ठान्नुपर्छ। यति बेला हामीसँग गायत्री थापा हुनुहुन्छ। आज यो सम्वेकले हामी यहाँ आएका छौँ। यहाँलाई यो अवस्था देख्दा आज यो छाक तपाईँलाई खाइरहँदा होइन हरेकलाई आफ्नो बुवा आमा भन्नुबित्तिकै एकदम सम्झना आउँछ होइन, मन पनि भक्कानेर आउँछ उहाँहरूलाई देख्दा। तपाईँलाई आज कस्तो अनुभूति भएको छ दिदी? नमस्कार। आज चाहिँ मलाई कस्तो भयो भने जुन यो रिमा समाज सेवामा जुन म आएर यो स्थिति हेर्दाखेरि एकदमै मेरो मनै कस्तो भयो भने मलाई त त्यो भनिहालेँ नि, बुवा आमालाई बरु जतिसुकै जुन जिउँदो छन् दिन हामीले जिउँदो छन् दिन गर्न सक्दैनौँ। जब मान्छेहरूले अब मर्छन् नि अनि मान्छेहरूले फोटो हालेर यस्तो गरेर देखाउटी मात्रै गर्छन्। तर एउटा राम्रो सच्चा समाज सेवा गरेर उहाँ बस्नुभएको छ जुन रिमा बहिनी, उहाँले चाहिँ यस्तो
बुवा आमालाई यहाँ ल्याएर यत्रो स्याहार गर्नुभएको छ, तर पनि अझै पनि यहाँ बस्ने व्यवस्था छैन, यति धौ छ होइन। सबैको उहाँको जस्तो भावना जागोस् र मैले पनि जान्छु, म पनि बेला बेला ठाउँमा यस्तै बुवा आमालाई आफूले सकेको चाहिँ एक दिन भानी भोजन होइन गरौँ न त, त्यही पनि मैले एक दिन भोजन गर्दा पनि त उहाँलाई सहयोग हुन्छ भन्ने मेरो भनौँ भाव जाग्यो। तर मैले चाहिँ बेला बेलामा जहाँ पनि गर्थेँ, अन्त त बरु सरकारले हेरेको हुन्छ। यहाँ चाहिँ एकदमै गाह्रो छ, म्यामलाई एकदमै गाह्रो छ, किनभने व्यवहारिक यस्तो स्थितिको मान्छेहरूलाई कतिजनालाई ल्याएर अब अस्ति भर्खर यही अम्बिका गजुरेल दाईलाई देख्दाखेरि कस्तो हुनुहुन्थ्यो, अहिले ल्याउँदाखेरि आफ्नै आँखाले देख्दाखेरि खुसी लाग्यो होइन। तर सबैको भावना होस् होइन, सबैले आफ्नो भएका बुवा आमालाई होइन राम्रोसँग स्याहार र आफैले धर्म भनौँ न, सेवा नै धर्म त हो नि। हामी मन्दिर मात्रै गएर पैसा चढाउनु भन्दा बरु यस्तै यस्तै दुःख पाएकालाई ल्याएर एक छाक भए पनि खुवाऊँ, सबैको भावना जागोस् होइन, त्यही भन्न चाहन्छु। हजुर हुन्छ। यहाँ अम्बिकाजीले अघि हामीलाई एउटा कविता पनि सुनाउनु भयो। यो कविता फेरि यति बेला हाम्रो डिजिटल अनलाइन टिभी हेरेर बस्ने सबैको लागि यहाँले यो सुनाइदिनु होला। हामी पिएचडी बाबासँग पनि कुरा गर्नेछौँ, यहाँसँग पनि कुरा गर्नेछौँ। एकदम राम्रो लाग्यो यो मेरो चाहिँ उद्धार गर्नुहुने रिमा सेवा समाजका जुन रिमा सिस्टर को लागि नि मैले यो शुभकामना शायरी लेखेको हुँ। बेवारी से सडक मानवहरूलाई उद्धार गरिदियो, बेवारी से सडक मानवहरूलाई उद्धार गरिदियो, भोकाएकाहरूको पेटमा अन्न पानी भरिदियो, भोकाएकाहरूको पेटमा अन्न पानी भरिदियो, दुखीहरूको दुःखलाई सदाको लागि भगाइदियो, दुखीहरूको दुःखलाई सदाको लागि भगाइदियो, घाइतेहरूको घाउमा मलमपट्टी लगाइदियो, घाइतेहरूको घाउमा मलमपट्टी लगाइदियो, बास नपाएकाहरूलाई सम्मान साथ बास दियो, बास नपाएकाहरूलाई सम्मान साथ बास दियो, खान नपाएकाहरूलाई माया गरी गाँस दियो। मानव सेवा गर्ने पवित्र छ भावना, मानव सेवा गर्ने पवित्र छ भावना, तपाईँको उदारताप्रति हार्दिक मङ्गलमय शुभकामना। रिमा सेवा समाजलाई दिनुहुने सबको साथ, रिमा सेवा समाजलाई दिनुहुने सबको साथ, हरेक दानदाताहरूप्रति धेरै धेरै धन्यवाद, हरेक दानदाताहरूप्रति धेरै धेरै धन्यवाद। धेरै राम्रो लेख्नु भएको छ। यो भावना अब एकदमै राम्रो छ। यो यस्तो प्रतिभा उहाँसँग रहेछ। उहाँको ब्याकग्राउन्डको विषयमा यहाँ आइपुग्ने अवस्था कसरी सिर्जना भयो छोटोमा भन्नु? यस्तो हो, हरेक मान्छेहरू आफ्नो हुन्छ नि, अब आफूले चाहेर सडकमा त आउँदैनन् होइन। त्यो भन्दै गर्दा उहाँहरूको व्यक्तिगत कुरा छोएर हामीले बोल्नु पनि उचित हुँदैन, किनकि जब घरबार बिग्रिन्छ, जब आफू हुन्छ नि त्यो खालको एउटा उसमा पनि त्यो दिन दशा ग्रहले पनि मान्छेलाई त्यहाँसम्म पुर्याएको हुन्छ होला। उहाँको पारिवारिक वातावरणमा अब उहाँहरू राम्रै हुँदै पनि 22 वर्षसम्मको नाता राम्रो भयो, त्यस पछाडि बिग्रिनुमा उहाँहरूलाई दिन दशा होइन हरेक कुराहरू दुईजनामा मिसअन्डरस्ट्यान्डिङ हरेक भयो होला। त्यसले गर्दाखेरि चाहिँ अब बिचरा छोराछोरीहरू पनि छन्, अब उहाँ सिस्टर पनि, उहाँको मिसेस, उहाँ पनि एउटा भनौँ न उहाँले नि त चाहेर घरबार त बिगार्नु भएको होइन होला, केही दुईजनामै त्यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन गयो होला। भइसके पछाडि कस्तो हुन्छ नि, छोरी मान्छे त जसरी पनि मैले सम्मान लिएर खानुपर्छ भनेर एउटा हुन्छ नि डरो बनेरै खाएर हिँडेको हुन्छ। र अब छोरा मान्छे चाहिँ कस्तो हुन्छ नि, कि त पहिलेदेखि एक्लो भएको भए त्यो मतलब हुँदैन, तर जब एकजना भनौँ न महिलाको साथमा जिउने बानी भइसके पछाडि उहाँ त पछि एक्लो हुनुभयो। अब उहाँलाई पहिला सम्मान लिनलाई अब के दिन दशाले दिएन, दुईजनाबाट टुटफुट भयो होला। त्यस पछाडि उहाँहरू भइसके पछाडि उहाँ त एक्लो जस्तो फिल भएर चाहिँ उहाँले आफूलाई केही जस्तो पनि सोच्नु भएन होला। पहिला सम्मान लिएर अब भनौँ न घर परिवारमा राम्रै भएको भए त्यो हुन्थेन होला। अब केही कुरामा उहाँको पनि कमजोरी भयो होला। दाइलाई पनि म दुवैजनालाई दोष दिन्छु यो कुरामा, किन घरबार बिग्रिनुमा एकजनाले मात्रै बिग्रिँदैन क्या, दुईजनामै केही कमजोरी, एकजनाले बिगार्न खोज्यो नि अर्काले सम्हाल। यसको मतलब हामीले यो बुझौँ कि एउटा घरबार राम्रोसँग नचल्दा अथवा केही समस्या उत्पन्न हुँदा यहाँसम्म आइपुग्छ हो। घर व्यवहारमा ऊ भइसके पछाडि उहाँ चाहिँ अब आफूलाई तर त्यति हुँदैन, उहाँले आफूलाई त सम्हाल्नु पर्थ्यो क्या, किनकि आफूले जिएर हेर्ने हो नि त, बाँचेरै चाहिँ संसार जित्ने हो नि। मरेर बिग्रेर भत्केर अरूलाई रमिता देखाएर
पाएर त आफू राम्रो हुने होइन। तर अहिले यो कुरा बुझ्नुभयो उहाँले। मैले भनेको प्रत्येक कुरा उहाँले मनमा यति लिइरहनु भएको छ, मैले उहाँलाई लागोस् भनेर मैले मजासँग भनिरहेको हुन्छु, दाइ जिन्दगी हो, जिएर हेर्नुपर्छ है। तपाईँ त छोरा मान्छे हो नि, हामी छोरी मान्छे त कति स्ट्रङ भइकन चाहिँ कस्तो कस्तो ठाउँबाट कसरी पार गरी गरी यहाँसम्म आएका छौँ। तपाईँले त बाँचेर देख्नु पऱ्यो, उमेर पनि धेर भएको छैन, 40-42 वर्षको मान्छे होइन। उहाँले गर्नुपर्ने ठाउँ धेरै छ अझै पनि। यस्तो कला भएको मान्छे, यस्तो एउटा प्रतिभा भएको मान्छे उहाँलाई भोलि संसारले चिन्नेछ नि। सडकमा बसेर चिनाउनु र एउटा छुट्टै खालको आफ्नो भाव देखाएर चिन्नेमा धेरै फरक छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अझै बन्नुपर्छ, बनेर देखाएर संसारलाई चिनाउनुहोस् है भनेर मैले हिम्मत दिइरहेको छु। उहाँले हिम्मत पनि लिनुभएको छ। अब चाहिँ म बाँच्छु र म गरेरै देखाउँछु भनेर उहाँले यस्ता यस्ता शब्दहरू अहिले कोरिरहनु भएको छ। मेरो नाम पूजा हो, रिमा पूजा साइसङ प्रधान होइन, शाखा संसद जबरा। अनि अरू यहाँको ठिकै छ माहौलहरू, जसलाई स्वागतमा बोलाएको सम्झिँदै जालान् भनेर 2 वचन भन्छु। अब के गर्नु, अब धेरै भेट्न नपाइने मेरो धेरै पढाइ त के भन्नु, नेपालमा यसपालि BBS दिएको टप हाई लेभल आयो इन्टरनेसनल लेभलमा। अनि त्यसपछि मास्टरलाई रोकेर PhD अलिकति इक्जाम मात्रै दिएको। जापानको चाहिँ छुट्टै कार्यक्रम बोलाएको थियो। परिस्थितिले कहाँबाट कहाँ पुर्याउँछ होइन। अब हामी अनि कस्तो छ यहाँको बसाइ? गुल्मी जान्छु भन्नुभएको छ अरे त? गुल्मी जाने हो जाने। अब यस्तो श्लोकहरू भन्नुहुन्छ, तपाईँ धेरै कुराहरू जान्नु भएको छ, 1-2 सुनाइदिनुहोस् न। एउटोमा आफैलाई लेखेको कविले लेखेको छ त्यही। कृष्ण तोदीय पदपङ्गज पञ्जरान्ते अद्वै भमे विशतु मानस राजहंस प्रणप्रयाण समय कफवात पित्तै कण्ठावरोधनं विधौ स्मरणं कुतस्ते जले रक्षतु बारः स्थले रक्षतु वामन अटव्यं नरसिंहस्य सर्वता पातु केशव जले रक्षतु नन्दिशं स्थले रक्षतु भैरव अटव्यं वीरभद्रश्च सर्वता पातु शङ्कर अर्जुनं फाल्गुनो जिष्णु किरीटो श्वेतवाहनं विभत्सु विजये कृष्ण सव्यसाची धनञ्जय तेह्रो वार्य खपल्लस्य मोहिनी दायिनी सती तासां स्मरण मात्रेण चौरं गच्छति निष्फल नर्मदायै नमो प्रातः नर्मदायै नमो निशि नर्मस्तु नर्मदे तुभ्यं त्रायंसा विशसर्पद पंकज पंजरान्ते अद्वै भमे विशतु मानस राजहंस पर्णप्रयाण समय कफवात पित्तै कण्ठावरोधनं विधौ स्मरणं कुतस्ते जले रक्षतु बारः स्थले रक्षतु वामन अटव्यं नरसिंहस्य सर्वता पातु केशव जले रक्षतु नन्दिशं स्थले रक्षतु भैरव अटव्यं वीरभद्रश्च सर्वता पातु शङ्कर अर्जुनं फाल्गुनो जिष्णु किरीटो श्वेतवाहनं विभत्सु विजयी कृष्ण सव्यसाची धनञ्जय तेह्रो वार्य खपल्लस्य मोहिनी दायिनी सती तासां स्मरण मात्रेण चौरं गच्छति निष्फल नर्मदायै नमो प्रातः नर्मदायै नमो निशि नर्मस्तु नर्मदे तुभ्यं त्रायंसा विशसर्पद। र रिमा सेवा समाज रिमाले गरेको यो उद्योग यो पराक्रमलाई मलाई राम्रो लागेको छ, सम्पूर्णलाई सबैलाई राम्रो लागेको छ। दुखीको कल्याण गर्नु अथवा असहाय क्षमताहीनले कहीँबाट सहयोग पाउनु त्यही धर्मको पाठ हो। ठिक छ, यो काम राम्रो छ। अब आफू चरित्रशील हुने, यसलाई इज्जतले अझै बढाउँदै जाने, धेरै धेरै ठुला कामहरू गर्नेमा अब छँदैछ। तर अहिलेसम्मको यो रेकर्ड राम्रो छ। हजुर गुल्मीतिर छन् साथीहरू त मस्त। रूपकोटमा हेर्छन् कसलाई भनौँ खै रूपकोटमा एउटा खिमराज भण्डारी छन्, शङ्कर प्रसाद भण्डारी, त्यसपछि तिनीहरू छन्, त्यस्तै छन्। दसैँ नगई नछोड्ने अब त आजभोलि चाहिँ जाने हो। परमात्माले भन्नुभएको छ अहिंसा परमो धर्म, हिंसा नगर्नु नै ठुलो धर्म हो। भगवान् बुद्धले भनेको, परमात्माले पनि भन्नुभएको छ। र यो कसैलाई हिंसा नगर्नु, कसैलाई बाधा नगर्नु, कसैप्रति पनि कुभलो नचिताउनु यो धर्मको पाठ हो। र यही कुरोलाई दिव्य रूपमा एकदम सोचनीय अवस्थाले यसलाई धेरै व्याख्या वर्णन गर्नु नै हाम्रो जीवनको कर्तव्य हो।
उहाँले भन्नुभएको छ कुनै मान्छे लैनुहोस् स्वर्ग जाउँ त्यहाँ बडो आनन्द छ, त्यहाँ कुनै चिजको झन्झट आउनु सुर्ती छ भनेर लिन आयो भने मैले त्यसलाई सोझै जवाब दिन्छु। म नेपालमा नै बस्छु, नेपालमा बसेर आफ्ना नेपाली दाजुभाइहरूको सेवा गर्नाले मलाई मेवा मिल्छ। स्वर्गको मात्र अन्त के, स्वर्ग नर्क मर्त्य गरी तिनै लोकमा जति पनि आनन्दका वस्तुहरू प्राप्त हुन्छन् त्यसको 100 गुणा आनन्द मिल्दछ मलाई। हाम्रो पवित्र भूमि नेपाल दुनियाका देशहरूमा केही कुरामा कमी छैन भन्ने कुरो मैले साबित गर्दछु भनेर लक्ष्मीप्रसाद देवकोटाजीले भन्नुभएको छ। भन्नुभएको छ मस्ट यु डाई मस्ट आई डाई। आजभन्दा 2500 वर्ष अघि भगवान् बुद्ध लुम्बिनीमा जन्मनु भएको थियो। उहाँले भन्नुभयो मोर देन 2500 इयर्स एगो गौतमराज बर्न इन लुम्बिनी, र उहाँले भन्नुभएको छ मस्ट यु डाई मस्ट आई डाई। तिमी पनि मर्नुपर्छ, हामी पनि तिमी पनि मर्नुपर्छ, हामी पनि मर्नुपर्छ। त्यसको कारणले शुभ कर्म असल काम गर्न सिक। उही धर्मको उहीमा आएर सङ्लिन्छ। उही धर्म नै ठुलो धर्म हो, धर्म नै ठुलो कर्तव्य हो, धर्म नै ठुलो जीवन हो र भगवान् बुद्धले यही भन्नु छ। तपाईँको नाम? बिन थापा। आज यो 16 श्राद्धको अवसर पारेर तपाईँ यहाँ आउनु भएको छ अनि आजको भोजन पनि तपाईँले गराउनु भयो, हामीले देख्यौँ होइन? कस्तो अनुभूति भइराखेको छ? होइन अब आज 16 दिन आज बुवाको तिथि थियो। तिथि हुँदाखेरि अब सामान्य उसमा ब्रह्माण्ड बोलाएर गरियो। तिथि पिण्ड त दिएन अघि, र त्यसपछि अब हिजोदेखि अस्तिदेखि नै के गरौँ भन्ने थियो मनमा लागिरहेको थियो र समाजसेवामा टक्कै जाउँ, अब एक छाक भने उसमा गरिदिउँ भन्ने हिसाबमा खाना खुवाउन आएको। खाना सिद्धाएर अब हामी एकछिन गफगाफ गर्दैछौँ।